वाचनको 35 श्रृङ्खला लिएर उपस्थित भएकी छु। डाक्टर विदुर चालिसेद्वारा रचित लघुकथा वाचनको श्रृङ्खलामा आज मैले अर्को लघुकथा लिएर उपस्थित भएकी छु। लघुकथाको शीर्षक छ फरक अवतार। मानव जीवन एक रहस्य हो। जति नै खोज्दै गए त्यति नै पटक वैज्ञानिकहरू फ्लप खान्थे अनि आफ्नो टाउको जगाउन तथ्यबारे अनुमान काट्थे। कोरोना भाइरसको उत्पत्ति चमेरा मुसा या सर्प नै हो। उता जंगली जनावरको अनेकौं खोज थियो। तथ्यहरू हावासँग उडिरहेका थिए। मान्छेसँग केवल वर्ग थियो, खास खास वर्ग। उपल्लो र तल्लो वर्गको दर्जाइमा थियो संकट। परीक्षण ल्याबले किन गरिबी उन्मूलन गरेन? यसमा गरिबीको ठूलो एन्टीबडी तागत छ, मतलब भ्याक्सिनको उपनिवेश। यो आफै उपल्लो वर्गको भाइरस हो। यी जटिल प्रश्नहरू वैज्ञानिकहरू किन खोज गर्न मान्दैनन्? यो अर्को नबुझिने प्रश्न थियो, किनभने मन्दिरमा भीख मंगा हुन वा कवाडीका मजदुर या सडकका मगन्ते तिनसँग न मास्क थियो, न सेनिटाइजर वा ह्यान्ड वास, तर पनि उनीहरू छेउ कोरोना भाइरसको दोहोलो थियो। उनीहरू निर्धक्क तिनै भाइरसलाई लड्काएर जितिरहेका थिए अनि भन्थे, अलोक देव भिक्षा बाँच्ने इच्छा। उसको मर्ने रहर थियो या बाँच्ने डर? मैलो न मैलो हात, अंगार पोतिएको असिन पसिना अनुहार, न शरीरमा बल न त्रासको चेतना। भिखारी अगाडि भन्किएका झिङ्गासँग पनि किन हो कोरोना भाइरस थिएन? आजसम्म एकजना भिखारीले संसारमा मृत्युवरण गरेको रेकर्ड कसैले पनि सुनाएको थिएन। के त्यसो भए कोरोना भाइरस गरिबका लागि होइन? सायद होइन रहेछ, बरु हुने खानेका लागि। भिखारीहरू जति जति म छेउ नजिक आउँथे त्यति त्यति मलाई घृणाको औडाहा चल्थ्यो। नाक मुख बन्द गरेर तिनको गरिबी वेदना र पीडालाई उल्लु बनाउँदै म खिसी गरेर उड्थे। उनीहरू दयाका लागि जति जति नजिक आउँथे त्यति नै म संक्रमित भएको महसुस गर्थे र दयाको समवेदना बिर्सेर पनि भन्थे, जोखिमको कोरोना भाइरस हट उता। उसको भोकमा लरबरिएको जिब्रो अनि नाङ्गिएको आङलाई दुहाई दिएर म कोरोना भाइरसको तथ्य प्रमाण ओरपर सबका लागि जुटाइदिन्थे। समाज ऊ देखेर भाग्थे भने म देखेर मुरमुरिएर रुन्थे। तब मेरो स्वभाव छेउ करुणाको सन्देश आकाशतिर फर्केको सुनिन्थ्यो। संयौं आश्चर्य अवतार। मेरो र उसको जीवनको अवतारमा के फरक थियो र? मेरो अवतारमा कोरोना भाइरसबाट हुने मृत्युको त्रास न हो, तर उसको अवतार त भोगबाट हुने मृत्युको यासना न थियो। आखिर यस्ता संयौं आश्चर्यहरू दुनियाँमा जति थिए त्यतिसँग अन्तिममा एउटा प्रश्नको वैज्ञानिक तथ्य फेला परेको थिएन। फोहोरी घिनाहा र रुग्णहरू कसरी कोरोना मुक्त? वैश्विक अन्याय। यस्ता जटिलताहरूको कुनै पनि ल्याबमा परीक्षण भएको थिएन अनि भिखारीको कुनै परीक्षण पनि थिएन। भाइरस एन्टी डिटेक्टर जीवन निर्वाह मात्रै उनीहरूले फेरेको श्वास थियो। मैले एक दिन भिखारी मजदुर र भिख मंगालाई भेटे थिए। उनीहरूको अवतार फरक फरक भए पनि रोगको निदान एउटै थियो, मालिक जदौ। मेरो मुखबाट फेरि दया करुणा समवेदना मिश्रित रूपको अहंकार निस्क्यो। हरे अवतारी भाइरसहरू, धन्यवाद। आजको प्रस्तुति यहाँ।